हरिओम। स्वागत छ सबै साथीहरूलाई धेरै धेरै वेदचक्षु ज्योतिषमा। साथीहरू, हाम्रो वैदिक सनातन धर्ममा र ज्योतिषमा पनि तिथिको अति महत्त्व छ। पञ्चाङ्गका 5 अङ्गमध्ये तिथि पनि एउटा अङ्ग हो। तपाईको जन्म कुन तिथिमा भएको हो? प्रत्येक तिथिका भिन्न भिन्न देवताहरू हुन्छन्। तपाईको जन्म तिथिको देवता तपाईको जीवनमा सधैँ सहायक हुनुहुन्छ। जस्तै तपाईको जन्म चतुर्थीमा भएको हो। चतुर्थीका देवता भनेका गणेशजी हुनुहुन्छ। तपाईको जीवनमा गणेशजी हमेशा सहायक हुनुहुन्छ। हरिओम।